सबैलाई नमस्कार। आजको यो विशेष हाम्रो वेलकम प्रोग्राम भनौँ, यसलाई मिटिङ पनि खासै सम्झ भनौँ है, हामीलाई के भइरहेको छ विगतको गतिविधिहरू हामीसँग एकदमै अपडेट छ। सबै कुराहरू हामीले गरिरहेका छौँ, जुन जुन जिम्मेवारी हामीसँग थियो त्यो हामीले गरिरहेको छौँ। विशेष गरिकन यो हाम्रो क्याम्पेन गइरहेको छ, जुन अस्तिको हाम्रो 11 तारिकको डिसेम्बर 11 तारिक हाम्रो मिटिङ भएको थियो बोर्डको, त्यो मिटिङ अनुरूप हामीले चाहिँ नि बाइलसको कुरा आएको थियो। बाइलसमा अलिकति चेन्ज गरेर थप्नुपर्ने कुरा थपेर हामीले त्यसपछि चाहिँ एग्रिमेन्ट फर्म बनाउने र समाजमा हामीले कन्ट्रिब्युसन गर्ने, जस्तै अब मरौपरौमा कति कति कुन कन्डिसनमा कन्ट्रिब्युसन गर्ने भन्ने कुराहरू हामीले चाहिँ बनाएर हामी यस कुरामा हामीले यसलाई लागू गरेर हामी चाहिँ घर दैलो गरेको कुमार दाजु र म लगभग 15 दिन 2 हप्ता भइसक्यो होइन। र हामीसँग अहिले चाहिँ तपाईँको 63 फ्यामिलीकोमा हामी चाहिँ पुगिसकेको छौँ, र यो सबैले उहाँले साइन गरिरहनु भएको यो भाइरस उहाँको एप्रुभल, एट द सेम टाइम हाम्रो एग्रिमेन्ट फर्म छ, त्यो फर्म चाहिँ हामीले भरिरहेको छौँ। र उहाँ सबैको यसमा चाहिँ उहाँहरूले समर्थन एकदमै उहाँहरूले चाहिँ एप्रिसिएट गरिरहनु भएको छ। उहाँहरू धेरै यो कुरा चाहिँ हामीले पहिलादेखि खोजेको हो, यस्तो चाहिँ गर्नैपर्छ भनेर उहाँहरूले एकदमै समर्थन गरिरहनु भएको छ। र यो चाहिँ भयो अहिलेको अपडेट होइन, अहिलेसम्मको गतिविधि हामीले दिनुभएको कामहरू हामीले गरिरहेको, र विशेष गरिकन आज हामी 2 विषयलाई यहाँ छलफल गर्दछौँ। एउटा चाहिँ नम्बर 1 वेलकम प्रोग्राम हाम्रो लामा गुरु हुनुहुन्छ, र हाम्रो नयाँ बोर्डमा भनौँ न बुद्धिस्ट समाज नभेसका अन्तर्गत गुम्बा निर्माण समितिमा चाहिँ नि हाम्रो पहिलादेखि नै एउटा पोस्ट चाहिँ खाली नै छ। त्यो चाहिँ को सदस्य हाम्रो नेत्र गुरुङको जुन उहाँको पोजिसन छ त्यो पोजिसनलाई हामीले काम चलाउँदै आइरहनु भएको छ कसको भयो भने, तर हामीले उहाँ अलरेडी एउटा एकदमै राम्रो पोजिसनमा हुनुहुन्छ। उहाँ चाहिँ बुद्धिस्ट समाज नभेसकाको उपाध्यक्ष हुनुहुन्छ, र उहाँलाई 2 जिम्मेवारी भनेको कठिन विषय नै निकै गाह्रो कुरा हो, र त्यस कारणले गर्दाखेरि हामीलाई अहिले सही व्यक्तिको हामीले पाएको हुनाले गर्दाखेरि हामीले प्रस्ताव राख्यौँ। गत हप्ताभरि हामीले प्रस्ताव राखेको थियौँ, किशोर गुरुङ यहाँ हुनुहुन्छ र एकदमै डेडिकेटेड, उहाँ एकदमै लागि पर्ने एकदमै युथ हुनुहुन्छ, र त्यस कारणले गर्दाखेरि उहाँलाई हामीले प्रस्ताव राख्दाखेरि उहाँले चाहिँ नि हुन्छ त्यसको लागि म पनि होइन गर्न तयार छु भन्नुभएको छ। त्यस कारणले गर्दा आज यो वेलकम गर्दैछौँ, र वेलकम प्रोग्रामको लागि हामी किशोर भाइलाई अगाडि निम्ताउन चाहन्छु, र ट्रेजरर गुम्बा निर्माण समितिको उहाँ चाहिँ ट्रेजरर हुनुहुन्छ, हाम्रो निमा लामा हजुरलाई यहाँ निम्ताउन चाहन्छु। र एट द सेम टाइम हामीसँग चाहिँ गुम्बा निर्माण समितिमा चाहिँ नि होइन जति पनि हाम्रो लामाहरू आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हामीले चाहिँ नि अटोमेटिकली उहाँहरू चाहिँ हाम्रो निर्माण समितिमा आउनुहुन्छ, र उहाँ चाहिँ हाम्रो नयाँ लामा हुनुहुन्छ नेपालमा, त्यस कारणले गर्दा उहाँलाई पनि स्वागत गर्न चाहन्छु। बोर्डमा हाम्रो यो के भन्छ नि निर्माण समितिमा उहाँलाई स्वागत गर्न र आजको वेलकम हाम्रो स्वागत गरिसकेको यहाँले के कसो छ अपडेट भन्ने, जस्तै अब डेढ लगभग 1-2 महिना चाहिँ हाम्रो किशोर भाइले होइन उहाँसँग कोलाबोरेसन गरेर उहाँ म पनि हेल्प गर्छु के कस्तो अपडेट छ हामी त्यो तपाईँलाई आएरै दिन्छु होइन कुरा गर्छौँ। र यसपछि अर्को एउटा विषयमा हामी छलफल गर्छौँ, जुन चाहिँ गुम्बाको हाम्रो रिमोडलिङको कुरा आइरहेको छ, र कसरी यसलाई चाहिँ रिमोडलिङ गर्ने र यदि कुरा बजेटहरू कसरी हामीले चाहिँ नि होइन फन्ड रेज गर्ने भन्ने कुरामा चाहिँ हामी एकदमै लागि पर्नुपर्ने अवस्था छ, र त्यसको लागि चाहिँ कुन स्ट्राटेजी अप्नाउने हामीले कुन तरिकाले अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामी छोटो छलफल गर्छौँ, र त्यति नै हो। र त्यो सकेपछि आज हामी विसर्जन गर्छौँ।